हेलो हेलो साथीहरू, नमस्कार। मेरो नयाँ ब्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। म नि एकदम ठिकठाक छु, यस्तै छ, रमाइलै छ, जिन्दगी चलिरहेछ। तपाईँहरूको पनि राम्रै चलिरहेछ होला भन्ने लागिरहेछ मलाई। खासै अब ब्लग बनाउने खास त्यस्तो कारण केही पनि छैन, तपाईँहरूसँग जोडिने एउटा यो अवसरको लागि मात्रै मैले चाहिँ यस्तो भिडियोहरू बनाउने गर्छु साथीहरू। र यस्तो छ है, यतातिर चाहिँ साथीहरू पानी परेकोले बाटो एकदम सडक चाहिँ हिलामै छ। उहिलेको चाहिँ बर्खाको समयले गर्दा एकदमै चाहिँ बाटो यस्तो खराब छ, एकदम पानी परिरहेछ बेला बेला, आँधीहुरी पनि आइरहेछ हरिहरि। साथीहरू तपाईँहरू भने कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अथवा कतै जाँदै हुनुहुन्छ भने यसो छाता साता लिएर हिँड्नु होला, अनि बाटो यस्तो खराब हुनसक्छ, त्यसो हुँदा अलिकति सुरक्षा अपनाएर हिँड्न सक्नुहुन्छ, आफ्नो सेफ्टी चाहिँ अपनाउनु होला साथीहरू। यहाँ म चाहिँ यसो यता आइरहेको छु, यहाँनिर चाहिँ तपाईँको एकदमै लहरे आँप रहेछ है साथीहरू, ल हेर्नुहोस् ल, लहरे आँप फलिरहेछ। हो यो खाने बेला चाहिँ भएको छैन, कलिलो कलिलै रहेछ, त्यही पनि साथीहरू तपाईँहरूलाई लहरे आँप कतिको मनपर्छ हेर्नु होला है, हेर्न सक्नुहुन्छ है। लहरे आँप तपाईँलाई मनपर्छ भने ड्याङ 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 भिडियोलाई लाइक गर्नु होला है साथीहरू, भिडियोलाई लाइक गर्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। लहरे आँप तपाईँले देख्नु भएको छैन भने ल यस्तो हुन्छ लहरे आँप चाहिँ, हेर्नु है यस्तो खालको हुन्छ साथीहरू। लहरे आँप चाहिँ एकदम डेन्जर छ है, ल फलेको छ यसपालि, अब यो मजाले खान पाइने भयो, तर अलिकति यो कलिलो कलिलो रहेछ क्या, यो कलिलो कलिलो रहेछ, अब अहिले खाने बेला भएको छैन यो। त्यसो हुँदाखेरि चाहिँ एउटा चाहिँ टिप्नु पर्ला हो कस्तो छ भनेर नि, ए कलिलो रहेछ, ल हेर्नु ल लहरे आँप, यो कलिलो रहेछ। ल साथीहरू एउटा मैले लहरे आँप टिपिरहेको छु, तर यो कलिलो छ जस्तो लाग्यो, कलिलो रहेछ, अमिलो खाने बेला भएर हिँड्छ, यस्तो छ सेतो, मलाई खाने बेला भएर हिँड्छ, टिपिहालियो है खतम भइगयो नि। ल साथीहरू यहाँ चाहिँ अब रोपाइँ गर्नुको लागि चाहिँ एकदम आली काटेर रेडी गर्नुभएको छ खेत, यस्तो छ। ल पाहाडमा चाहिँ खेती किसानीको लागि चाहिँ एकदम खेत अहिले तयार भइरहेछ, अब जेठको अन्तिम अन्तिम अवस्था छ, यो असार अन्तिमसम्ममा चाहिँ सम्पूर्ण खेतहरू चाहिँ रोपाइँ गरिसकिएको हुनेछ है। ल हेर्नु ल, यो चाहिँ पाखा खेत भएकोले गर्दाखेरि यहाँ केही कामै भएर हिँड्छ, किनभने यहाँ चाहिँ अब पानी एकदम मजाले पानी आएपछि मात्रै रोपाइँ हुने गर्छ साथीहरू। ल यस्तो छ है साथीहरू, खेत पहाडतिर खेत यस्तो हुन्छ होला। ल यो सबै टिपिहालियो, हेर्नुहोस् कलिलो रहेछ, पाकेको भए त खानुहुन्थ्यो है, यो खानु पनि मिलेन मिलेन लेभल भने यस्तो भयो है। यस्तो छ है साथीहरू, चट्टसँगले हेर्नु तल चाहिँ नि बिउ राखिएको छ, बिउ हेर्नु धानको बिउ राखिएको छ, यहाँ अलि काट्ने काम चाहिँ भइरहेछ, जे होस् अलिअलि तल तल चाहिँ अलि काटिसक्नु भएको छ, यता चाहिँ बाँकी रहेछ। अब यहाँनिर हिमवस्तु चरिरहेछ, टक्क हेर्न सक्नुहुन्छ गोरुला आनन्दले गोरु चरिरहेछ हरियो चौरमा, यस्तो छ। ल यहाँको मौसम चाहिँ यस्तो छ है साथीहरू, चट्टसँगले यता चाहिँ गाउँ गाउँ छ साथीहरू। ल
एकदम कस्तो दामी गाउँ देखिरहेछ ल हेर्नु त। मकै खेती छ पुरै, त्यस पछाडि गाउँ गाउँघर, पहाडको चाहिँ गाउँ, एकदम सुन्दर गाउँ चाहिँ यस्तो छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आली काटिसकेको छ, यहाँ चाहिँ पुरै आली काटिएको छ र हो यहाँ पारी चाहिँ एकजना दाई चाहिँ आली लगाइराख्नु भएको छ ल हेर्नु होला है, ल हेर्नु होला ल, यो दाई चाहिँ पुरा आली लगाइराख्नु भएको छ ल। यस्तो छ साथीहरू, यस्तो छ भने गाउँको घर यस्तो हुन्छ, साह्रै सुन्दर गाउँ छ। यसलाई चाहिँ चार पाखे चार धुरे कि के भन्छ यस्तो घरलाई, चार पाखे घर भन्छ। यस्तो छ यहाँनिर एकजना बोजू चाहिँ फेरि यहाँ बियाड कोदोको बियाड राख्दै हुनुहुँदो रहेछ ल, मजाले खनजोत गरेर टक्कसँगले अब कोदोको बियाड राख्ने बेला भयो। यहाँनिर एउटा गत्तिम्लो भाले रहेछ साथीहरू ल, दुइटा रहेछ भाले चट्टसँगले ल, हेर्नु होला भाले। त्यस्तो छ यता चाहिँ यहाँ बार लगाउनु भएको रहेछ, यहाँ दाइले चाहिँ ड्याङड्याङ हालिराखिराख्नु भएको छ, एकदम यस्तो छ है, दामी छ ल ल साथीहरू। यस्तो छ है गाउँको नजारा चाहिँ यस्तो छ है, यहाँनिर एकदम उँभो चाहिँ पुरा बादल लागिरहेछ ल, हेर्नु होला ल, पानी पर्दै खुल्दै गरेको छ, बर्खाको समय हो, त्यसो हुनाले तपाईँले वरिपरि यस्तो हरियाली एकदम सुन्दर दृश्य देखिराख्नु भएको छ ल। खेतमा आली काटेर रेडी भएको छ, अब यस्तो छ है साथीहरू ल, चट्ट कहाँबाट हेर्दै हुनुहुन्छ सबजना साथीहरूले, ड्याङ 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 कमेन्ट हान्नु होला है, तपाईँहरूको गाउँ कस्तो छ देखाउनु होला तपाईँको गाउँ पनि होइन। यहाँनिर चाहिँ एकदम घुमाउने घर भन्छ यसलाई, एकदमै पुरानो कलात्मक किसिमको ल, हेर्नु होला, भँगेर बस्नको लागि दुलो बनाएर छ यहाँनिर। अनि यहाँनिर चाहिँ लसुन झुन्ड्याइरहेको रहेछ ल, यहाँनिर लसुन, यता माथि घर ल, एकदम एकदम राम्रो घर तपाईँले देखिराख्नु भएको छ है साथीहरू। यस्तो छ है अत्यन्तै सुन्दर गाउँ, सुन्दर ठाउँ है, हेर्नु होला धानको बिउ यहाँनिर राखिएको छ, यहाँ अलि लगाएर पुरा अब रोपाइ गर्नलाई रेडी गर्नुभएको छ। अनि चाहिँ यस्तो छ ल, मकै खेती ट्याक्क घुमाउने घर, यस्तो राम्रो छ। तपाईँहरू सम्पूर्ण साथीहरूले कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भ्लगलाई लाइक कमेन्ट सेयर गर्नुहोला है, यस्तो यस्तै भ्लगहरू म लिएर एकदम दैनिक उपस्थित हुनेछु तपाईँहरू समक्ष। यस्तो छ साथीहरू, एकदम रमाइलो छ ठाउँ, सुन्दर छ, यतिको राम्रो दृश्य, एकदम चाहिँ सुन्दर छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज चाहिँ यो ब्लगबाट बिदा हुन्छु, अर्को ब्लगमा भेट हुनेछ साथीहरू, बाई बाई।